नमस्कार, म अनिल शर्मा यो नगर ट्युसनमा फेरि उपस्थित भइदिएको छु। यो साइन्स बायोलोजी लिएर हिजो मैले रिप्रोडक्सनमा केही च्याप्टरहरू केही पढाएको थिएँ। अब त्यसैलाई कन्टिन्यू गरौँला। अनि यो पढाउनुभन्दा अगाडि केही डिस्क्रिप्सन गरौँ। यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शङ्कर यादवजी र रेडियो बादल एफएम हो। यदि यो भिडियोहरू युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा सर्च गर्नुहोस् बादल टिभी, अनि त्यहाँ सबै भिडियोहरू अपलोड गरिएको छ। घरमा बसी बसी हेर्दै गर्नुहोस्। अनि हेर्दै क्रममा प्लिज त्यसले लाइक, कमेन्ट र सेयर गर्नुहोस्। अब हामी हिजो असेक्सुअल रिप्रोडक्सन अनि त्यसपछि फ्लावर के हो, फ्लावरको पार्टहरू के हो सबै पढेका थिएँ। अब हामी पढ्नुपर्ने सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट पढ्दाखेरि अब पढ्नुपर्ने प्लान्टमा कसरी फर्टिलाइजेसन हुन्छ त्यो क्रिया पढौँला आज। सो हामी पढौँ सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट। हिजो के पढेको थिएँ? गाइनोसियम के हो? फिमेल पार्ट अफ प्लान्ट हो। एन्डोसियम के हो? मेल पार्ट अफ प्लान्ट हो। गाइनोसियमले के उत्पादन गर्छ? एग उत्पादन गर्छ। एन्डोसियमले के उत्पादन गर्छ? पोलिन ग्रेन्स। यति कुरा त बुझ्नुहोस्। अब हामी पहिला पढौँ पोलिनेसन। के पढौँ? पोलिनेसन। पोलिनेसन के हो त? पोलिनेसन यसलाई नेपालीमा भन्छौँ पराग सेचन क्रिया। सेचन क्रिया, पराग सेचन क्रिया। पोलिनेसन के हो त? यहाँ कुरा सुन्नुहोस्। के अरे पोलिनेसन भनेको एन्थर त अब थाहा होला नि, एन्डोसियमको पार्ट। सो एन्थरमा भएको परागकण है। यहाँ सपोज गरी यो एन्थर भयो भने यसमा के छ? परागकण भनेको पोलिन ग्रेन्स। एन्थरमा भएको पोलिन ग्रेन्स कसैको मद्दतले बिरुवाको स्टिग्मामा खस्ने क्रियालाई हामी के भन्छौँ? पोलिनेसन। के भयो? पोलिनेसन के हो? ट्रान्सफर अफ पोलन ग्रेन फ्रम द एन्थर टु स्टिग्मा। कहाँ ट्रान्सफर हुने पोलन ग्रेन? एन्थरबाट स्टिग्मासम्म जुन पोलन ग्रेन जान्छ नि, त्यो प्रक्रियालाई हामी के भन्छौँ? पोलिनेसन, परागसेचन क्रिया। र बुझ्नुभयो? ट्रान्सफर अफ पोलन ग्रेन फ्रम द एन्थर टु स्टिग्मा। फ्रम द एन्थरबाट कहाँसम्म? स्टिग्मासम्म ट्रान्सफर हुनेलाई हामी के भन्छौँ? पोलिनेसन। त्यति क्रियालाई। अब सपोज गर्नुहोस् यहाँबाट पोलन ग्रेन, यो एन्थरबाट पोलन ग्रेन कहाँ आइसक्यो? स्टिग्मामा आइसक्यो। सो अब स्टिग्माबाट कहाँ जान्छ? यो स्टाइलमा जान्छ। स्टाइलबाट कहाँ जान्छ? भित्र जान्छ। त्यो क्रिया पछिको कुरा हो। अब यसैमा टाइप, पोलिनेसनको टाइप नै हुन्छ। कति टाइपको हुन्छ पोलिनेसन? 2 टाइपको। फर्स्ट भनेको सेल्फ पोलिनेसन, सेकेन्ड भनेको क्रस पोलिनेसन। पोलिनेसन, सेल्फ पोलिनेसन र क्रस पोलिनेसन। स्वपरागसेचन क्रिया, परपरागसेचन क्रिया। त स्वपरागसेचन क्रिया भनेको के हो? सेल भनेको आफै के हुन्छ नि, यो बिरुवा, यो जहिले नि कस्तो बिरुवा विशेष गरेर हुन्छ? बाइसेक्सुअल हुन्छ। कस्तो? बाइसेक्सुअल। कुरा बुझ्नुहोस्। आफैमा है। अब यो सेल्फ पोलिनेसनको डिफिनेसन के हुन सक्छ त? भन्नुहोस्। सेल भनेको आफ्नैमा हुने, के आफ्नैमा हुने पोलिनेसनलाई हामी के भन्छौँ? सेल्फ पोलिनेसन। त के भन्ने? ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर टु इट्स स्टिग्मा। त्यसैको स्टिग्मामा खस्ने क्रियालाई हामी के भन्छौँ? सेल्फ पोलिनेसन। बुझ्नुभयो? अरूकोमा होइन। इट्स भनेको उसैको स्टिग्मामा खस्ने क्रियालाई हामी के भन्छौँ? सेल्फ पोलिनेसन।
अब उसैकोमा खस्नले के हुनु पर्यो, एउटै फ्लावरमा दुईटै पार्ट हुनु पर्यो परेन, उसैकोमा मेल हुनु पर्यो, उसैकोमा फिमेल हुनु पर्यो। सो उसैकोमा खस्यो भने त्यसलाई हामी के भन्छौँ, सेल्फ पोलिनेसन। कुरा बुझ्नुभयो? त्यही हो, ट्रान्सफर अफ पोलन ग्रेन फ्रम anther to its stigma is called self pollination। कुरा भने चाहिँ उसैको स्टिग्मामा खस्यो भने त्यसलाई हामी के भन्छौँ, सेल्फ पोलिनेसन। सो त्यो बिरुवा जहिले नै के हुन्छ त, बाइसेक्सुअल फ्लावर हुन्छ क्या। त्यो बाइसेक्सुअल फ्लावर भयो भने नि त्यसैको खस्छ, सो बाइसेक्सुअल। अब क्रस पोलिनेसन भनेको के त, क्रस भनेको पर प्राक्सिसन, पर भनेको डाँडा, पर प्राक्सिसनमा पर भनेको के हो, डाँडा। र डाँडा आउने बित्तिकै डाँडा कसरी जान्छ भने यो र त्यो बिचको डाँडा अथवा दुईटा कुनै बिचको डाँडा छ भने दुईटा व्यक्ति हुनु पर्यो परेन, दुईटा केही चिज हुनु पर्यो नि त। सो पर भन्नुको दुईटा फ्लावरको बिचमा, के को बिचमा, दुईटा फ्लावरको बिचमा। अब त्यो फ्लावर युनिसेक्सुअल होस्, युनिसेक्सुअल। अब युनिसेक्सुअल जुन फ्लावर हुन्छ त्यसमा विशेष गरेर के हुन्छ, क्रस पोलिनेसन। कुरा बुझ्नुहोस्, अब सपोज गर्नुहोस् एउटा फ्लावर यहाँ छ अनि जसमा मात्र मेल पार्ट छ क्या, अनि एउटा फ्लावर यहाँ छ जसमा मात्र फिमेल पार्ट छ। कुरा बुझ्नुहोस्, अब यसको एन्थरमा भएको पोलन ग्रेन केहीको मद्दतले यसको स्टिग्मामा खस्यो भने नि त्यसलाई हामी के भन्छौँ, क्रस पोलिनेसन। कुरा बुझ्नुहोस्, एउटाको पोलन ग्रेन त्यही जातको अर्को फुलमा गएर खस्यो भने त्यसलाई हामी के भन्छौँ, क्रस पोलिनेसन। के लेख्न मिल्छ त, ट्रान्सफर अफ पोलन ग्रेन फ्रम one flower to another flower। लेख्नुस् त, ट्रान्सफर अफ pollen grain from the anther of one flower to stigma of another flower having same feature। कुरा बुझ्नुहोस्, क्रस पोलिनेसन हुनलाई जहिले नि कतिवटा फ्लावर चाहियो, दुईटा भनेको ह्याभिङ सेम फिचर, दुईटै फ्लावरको फिचर के हुनु पर्यो, सेम हुनु पर्यो क्या। एउटा रोजको फुल हो भने अर्को नि रोजै हुनु पर्यो क्या, अर्को किराउ छ भने अर्को किराउ नै हुनु पर्यो, अरू जात भयो भने त सेम फिचर भएकोमा के हुन्छ, ट्रान्सफर अफ पोलन ग्रेन फ्रम दि एन्थर अफ one flower to स्टिग्मा अफ अनदर फ्लावर क्या। एउटाको एन्थरमा भएको पोलन ग्रेन अर्कोको स्टिग्मामा खस्यो भने त्यसलाई हामी के भन्छौँ, क्रस पोलिनेसन। अनि सेम फिचर भएको फ्लावरमा यो हुनु पर्यो। कुरा बुझ्नुभयो? पोलिनेसन भनेको के हो, पोलिनेसनको टाइप के हुन्छ सकिन्छ है। पोलिनेसन भनेको ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर टु स्टिग्मा, यति भनेको पोलिनेसन हो। यो दुईटाको हुन्छ सेल्फ पोलिनेसन, क्रस पोलिनेसन। सेल्फ भनेको आफैमा इच स्टिग्मा, क्रस भनेको अनदर स्टिग्मा। सेल भनेको इच स्टिग्मा, क्रस भनेको अनदर स्टिग्मा है, त्यति हो। अब हामी यो पढिसकेपछि अब पढ्नु पर्यो, अब हामी के अरे यो स्टिग्मामा एन्थरमा भएको पोलन ग्रेन हामी यहाँ स्टिग्मामा त यो स्टिग्माबाट स्टाइलमा त खसाइदियौँ। अब खसाएपछि यो तल आउँछ, यसमा ओभरीमा जान्छ, ओभरीमा गएपछि ओभम्स अब एकसँग के गर्छ, कम्बाइन गर्छ अनि फर्टिलाइज हुन्छ, त्यसलाई हामी फर्टिलाइजेसन भन्छौँ। त्यो क्रियाहरू कसरी हुन्छ त्यसमा अलिक डिटेलमा पढौँ।
अब लेख्नुहोस् फर्टिलाइजेसन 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 सुन्नुहोस् फर्टिलाइजेसन हुनलाई हामीले चाहिँ मेल ग्यामेट र फिमेल ग्यामेट मेल ग्यामेट भनेको एन्डोस्टियमले उत्पादन गर्नेको पोलिन ग्रेन फिमेल ग्यामेट भनेको गाइनोसियमले निकालेको एग है मेल ग्यामेट र फिमेल यस्तो नि भन्न मिल्छ क्या मेल भनेको एन्डोस्टियम हो फिमेल भनेको गाइनोसियम सो मेल ग्यामेट भनेको पोलिन ग्रेन अनि फिमेल ग्यामेट भनेको एग फिमेल ग्यामेट भनेको एग सो त्यस्तो नि कुरा भन्न मिल्छ सो अहिले म यो जुन फिगर तिनवटा छ नि यो तिनवटा फिगर मेल ग्यामेटको के हो यो मेल ग्यामेट कसरी जर्मिनेट हुन्छ त्यो क्रिया अनि यसमा जुन फिगर छ यो फिमेल ग्यामेट कसरी जर्मिनेट हुन्छ त्यो कुरा सो अब कुरा यहाँ छ पहिला एउटा फिगर भनेको यो यहाँ तीनटा सेल हुन्छ कतिवटा सेल तीनटा यहाँ दुईटा सेल हुन्छ अनि यहाँ तीनटा सेल हुन्छ जसमा यसलाई हामी त्यहाँ लेखेका छौँ एन्टिपोडल सेल यसलाई के भने पोलर न्यूक्लियस यसलाई के भने ए भन्ने यसलाई के भने सिनर्जिक सेल हो क्या अनि यहाँ जुन तल हुन्छ माइक्रोबाइल त्यो चाहिँदैन हामी पहिला न्युक्लियसको कुरा गरौँ अब सुन्नुहोस् के हुन्छ एन्थरमा एउटा हुन्छ एन्थर भनेको पोलिन ग्रेन्सको फिगर हेर्नुभयो भने यस्तै हो पोलिन ग्रेन भित्र एउटै हुन्छ जर्मिनेटिभ सेल अर्थात् जेनेरेटिभ सेल वा जर्मिनेटिभ सेल न्युक्लियस अनि एउटा हुन्छ ट्युब न्युक्लियस दुईटा न्युक्लियस हुन्छ एउटा जेनेरेटिभ न्युक्लियस एउटा ट्युब न्युक्लियस अब के हुन्छ जेनेरेटिभ न्युक्लियसमा मियोसिस सेल डिभिजनबाट एउटा न्युक्लियसबाट कतिवटा बनिन्छ दुईटा एउटाबाट दुईटा बनिन्छ अनि त्यसलाई हामी भन्छौँ टु मेल ग्यामेट के भन्ने टु मेल ग्यामेट अर्थात् टु पोलिन ग्रेन के भन्ने टु पोलिन ग्रेन अनि एउटा ट्युब न्युक्लियस हुन्छ नि त्यो आफैमा ट्युब उत्पादन गर्न प्रोड्युस गर्न थाल्छ ट्युब सो अब यहाँ दुईटा यो मेल ग्यामेट यहाँ भयो भने ट्युब न्युक्लियस तलतिर लामो अलि ट्युब बनाउन खोज्यो यो भनेको कसको पोलिन ग्रेन कसरी डेभलप हुन्छ अनि कहाँबाट कहाँ जान्छ त्यो क्रिया अब पोलिन ग्रेन कतिवटा आइरहेछ दुईटा अर्थात् टु मेल ग्यामेट आइरहेछ एउटा अगाडि छ भने एउटा के छ पछाडि छ है कुरा बुझ्नुहोस् अब के हुन्छ जब पोलिन ग्रेन यो स्टिग्मामा झर्छ कुरा बुझ्नु दुईटै झर्यो अनि यो ट्युब त अलरेडी कसले डेभलप गरिदिएको छ त यो पोलिन ट्युब हो यो के हो पोलिन ट्युब हो सो पोलिन ट्युब कसले डेभलप गर्यो त पोलिन ट्युब भनेको ट्युब न्युक्लियसले डेभलप गर्यो त्यही पोलिन ट्युब भनेको यहाँ छ यो पोलिन ट्युबै हो क्या यो पोलिन ट्युब ल्याएर यसमा जोडिदिन्छ क्या सो पोलिन ट्युबको काम भनेको त्यो ट्युब बनाउने भयो अनि यो ट्युबबाट अब के आउँछ त त्यो दुईटा सेलहरू आउँछ अब त्यो दुईटा सेलहरू कहाँ आउन खोज्छ त यो सेलभित्र यो जुन छ नि यो कोठा यो ओभरी यो ओभरीको भित्र कतिवटा न्युक्लियस छ कतिवटा सेल छ त 3 3 6 2 8वटा कतिवटा 8वटा न्युक्लियस हुन्छ जसमा हामीले काम लाग्ने कुन हो यो एग हो क्या मात्र कुरा बुझ्नुहोस् यो एग मात्र के हो काम लाग्ने सो अब यहाँ हेर्नुहोस् यहाँबाट सपोज गर्नुहोस् यो पोलिन ट्युब भयो यो पोलिन ट्युब यसमा गयो अनि पोलिन ट्युबमा दुईटा के छ मेल ग्यामेट छ छैन छ अब दुईटामा फर्स्ट यो गएर केसँग मिल्छ यो एकसँग सो फर्स्ट मेल ग्यामेट गएर एकसँग मिल्यो त्यसलाई हामी के भन्छ फर्टिलाइजेसन फर्स्ट मेल ग्यामेट्स मिट्स टु एग अनि त्यो प्रोसेसलाई हामी के भन्छ फर्टिलाइजेसन
अथवा फ्युज हुन्छ क्या, मेल ग्यामेट एन्ड एग फ्युज हुन्छ, त्यस प्रक्रियाले के भन्छ फर्टिलाइजेसन। अब एउटा अर्को त बाँच्यो नि त। अब अर्कोले के गर्छ, यो पोलार न्युक्लियससँग कम्बाइन गर्छ क्या, अथवा सेकेन्ड मेल ग्यामेट कम्बाइन वा फ्युज विथ पोलार न्युक्लियस एन्ड दिस प्रोसेस इज कल्ड डबल फर्टिलाइजेसन। डबल फर्टिलाइजेसन के भन्यो, यो डबल फर्टिलाइजेसन। अब यो सबै यो तीनटै सबै एन एन हुन्छ क्या, एन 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 एन, यो यहाँ के अब यो दुईटा कम्बाइन गरेर यो 2n बनाए हुन्छ होइन भने एन एन भनेको 2n त भइहाल्यो नि, अनि यो नि एन हुन्छ, एन एन सबै एन हुन्छ क्या, सबै एन पुरा बुझ्नुहोस्। सबै एन भनेको हेप्लोइड हुन्छ क्या, सबै न्युक्लियस कस्तो हुन्छ हेप्लोइड, अनि डिप्लोइड कोही हुँदैन। डिप्लोइड मात्र यो पोलार न्युक्लियस दुईटा एकचोटि कम्बाइन गर्छ अनि एन एन मिलेर डिप्लोइड बनाइदिन्छ क्या। सो यो पोलार न्युक्लियस डिप्लोइड हुन्छ, नत्र बाँकी सबै के हुन्छ हेप्लोइड हुन्छ। हेप्लोइड भनेको क्रोमोजोमको संख्या n, डिप्लोइड भनेको क्रोमोजोमको संख्या 2n। सकिन्छ है। सो फर्टिलाइजेसन भनेको के त, फर्टिलाइजेसन भनेको फ्युजन अफ फर्स्ट मेल ग्यामेट लेख्नुस् वा सिधै मेल ग्यामेट लेख्नुस्, मेल ग्यामेट एन्ड फिमेल ग्यामेट, फिमेल ग्यामेट, therefore first pollen grain and egg। फर्स्ट मेल ग्यामेट र एगको जुन फ्युजन हुन्छ नि, कम्बिनेसन हुन्छ, त्यसलाई हामी के भन्छौँ फर्टिलाइजेसन। फर्टिलाइजेसन भनेको मेल ग्यामेट र फिमेल ग्यामेटको के फ्युजन हो क्या, मिलन हुनुलाई हामी के भन्छौँ फर्टिलाइजेसन फर्स्ट। तर डबल फर्टिलाइजेसन भनेको के त, डबल फर्टिलाइजेसन भनेको सेकेन्ड फ्युजन अफ सेकेन्ड मेल ग्यामेट एन्ड पोलार बडिज अर्थात् पोलार न्युक्लियस। सकिन्छ। डबल फर्टिलाइजेसन भनेको के हो त, डबल फर्टिलाइजेसन भनेको फ्युजन अफ सेकेन्ड मेल ग्यामेट एन्ड पोलार न्युक्लियस, यो दुईटाको जुन कम्बिनेसन छ त्यसलाई हामी के भन्छौँ डबल। अर्थात् फर्स्टमा त के भयो त, फर्स्ट फर्टिलाइजेसनमा एग र यो जुन छ मेल ग्यामेट छ त्यसको कम्बिनेसन भयो, अनि सेकेन्डमा के भयो त अर्को सेकेन्ड र यो पोलारको भयो, त्यसैले यसले डबल फर्टिलाइजेसन भन्छ के, डबल भनेको सेकेन्ड चोटिमा के। अब एउटा कुरा के हुन्छ, ट्रिपल फ्युजन भनेको के त, ट्रिपल फ्युजन भनेको यही हो। यहाँ हेर्नु त, सेकेन्ड मेल ग्यामेट कस्तो हुन्छ, कस्तो नेचरको हुन्छ, हेप्लोइड कि डिप्लोइड, हेप्लोइड हुन्छ। तर पोलार न्युक्लियस कस्तो हुन्छ त, डिप्लोइड हुन्छ क्या। अब यो एन र यो 2n मिलेर के बनायो त, 3n बनायो कि बनाएन, कुरा बुझ्नुहोस्, 3n बनायो नि। सो अब यो 3n जुन छ नि, यो 3n लाई हामी के भन्छौँ त, ट्रिपल फ्युजन। कहिलेकाहीँ सोध्यो भने ट्रिपल फ्युजन भनेको के हो त, सेकेन्ड मेल ग्यामेट हेप्लोइड र पोलार बडी डिप्लोइडलाई यदि फ्युज भयो भने नि त्यसलाई हामी के भन्छौँ ट्रिपल फ्युजन भन्छौँ क्या। कुरा बुझ्नुभयो के भन्ने, सेकेन्ड मेल ग्यामेट हेप्लोइड र पोलार न्युक्लियस डिप्लोइड फ्युज हुने प्रक्रियालाई हामी के भन्छौँ ट्रिपल फ्युजन भन्छौँ। के भन्ने, ट्रिपल फ्युजन भन्छौँ है। डिप्लोइड हेप्लोइडको कुरा गऱ्यो भने त्यसलाई ट्रिपल फ्युजन, नत्र मात्र फ्युजन अफ त्यो दुईटा पोलार न्युक्लियस र सेकेन्ड मेल ग्यामेटलाई हामी के भन्छौँ डबल फर्टिलाइजेसन, के भन्छौँ डबल फर्टिलाइजेसन। केही कन्फ्युजन छैन होला। अब अलिकति मात्र बाँकी के छ, अब चाहिँ एनिमल्समा यो भनेको प्लान्टको फर्टिलाइजेसन थियो। अनि यहाँ त कुरा बुझ्नुभयो होला, मेल र फिमेल ग्यामेट फर्टिलाइजेसन भएपछि के बन्छ, त्यो जाइगोट बन्छ, जाइगोट पछि के भन्छ त भ्रूण बन्छ, त्यो इम्ब्रायो भन्छ, इम्ब्रायो पछि अब डेभलप हुन थाल्छ, त्यति हो। अनि एउटा कुरा म भन्दिनँ, यो जुन एग छ नि, यो सेल जुन एग छ,
एग र मेल ग्यामेट कम्बाइन भएर के बनाउँछ त सिड बनाउँछ के बनाउँछ सिड अनि यो जुन ओभरीको पार्ट छ नि त्यो ओभरी के बनाउँछ फ्रुट बनाउँछ क्या एउटा कुरा याद गर्नुस् क्या ओभरी जुन छ ओभरी केमा कन्भर्ट हुन्छ पछि फ्रुटमा खानेकुरामा तर जुन दुईटा कम्बाइन हुन्छ मेल ग्यामेट र एक जुन कम्बाइन भएको हुन्छ त्यो कम्बाइन चाहिँ के भन्छ सिड भन्छ के भन्छ सिड याद गर्नुस् एग र मेल ग्यामेट के बनाउँछ सिड तर ओभरी बाँकी सबै ओभरीको जति यो उठेको भाग छ नि त्यो सबै के भन्छ फ्रुट भन्छ खानेकुरा अब हामी सेक्सुअल रिप्रोडक्सन इन एनिमल्स अलिकति जानौँ अनि त्यो जानेपछि हाम्रो यो च्याप्टरै सकिन्छ सो सेक्सुअल रिप्रोडक्सन इन एनिमल्सको लागि इन एनिमल्स सेक्सुअल रिप्रोडक्सन इन एनिमल्समा जानु पर्यो भने एउटा हुन्छ टाइपमा एउटा हुन्छ एक्सटर्नल एउटा के हुन्छ इन्टर्नल है एउटा एक्सटर्नल एउटा के हुन्छ इन्टर्नल अनि मेलले प्रोड्युस गर्ने मेलले के प्रोड्युस गर्छ त मेल ग्यामेट अनि मेल ग्यामेटले हामी के भन्छौँ स्पर्म भन्ने के भन्ने स्पर्म अनि फिमेलले के प्रोड्युस गर्छ त फिमेल ग्यामेट अनि फिमेलले के प्रोड्युस गर्छ सेम त्यस्तै एग और ओभम बुझ्नुभयो कुरा सो अब सेक्सुअल रिप्रोडक्सन हुँदाखेरि एनिमल्समा दुईटा हुन्छ एउटा एक्सटर्नल एउटा के इन्टर्नल एक्सटर्नल एन्ड इन्टर्नल सो अब एक्सटर्नल भनेको के त एक्सटर्नल भनेको मेल ग्यामेट पानीमा छोड्ने फिमेल ग्यामेट पानीमा छोड्ने वा कुनै ठाउँमा छोड्ने अनि दुईटा चाहिँ शरीरको बाहिर जुन मेट हुन्छ नि त्यसलाई हामी के भन्छौँ एक्सटर्नल फर्टिलाइजेसन के भन्ने एक्सटर्नल फर्टिलाइजेसन तर इन्टर्नल फर्टिलाइजेसन भनेको के हो त इन्टर्नल फर्टिलाइजेसन भनेको मेलले अर्थात् पुरुषले जुन हुन्छ नि के अरे महिलाको शरीरभित्र चाहिँ मेल ग्यामेट छोड्छ नि त्यसलाई हामी के भन्छौँ इन्टर्नल फर्टिलाइजेसन याद गर्नुहोस् एक्सटर्नल भनेको मेल ग्यामेट यदि फिमेलको शरीर बाहिर फिमेल ग्यामेटसँग फ्युज भयो भने त्यसलाई के भन्ने एक्सटर्नल फर्टिलाइजेसन अनि शरीरभित्र फ्युजन भयो भने फिमेलको शरीरभित्र चाहिँ फिमेल फ्युजन भयो भने त्यसलाई के भने इन्टर्नल फर्टिलाइजेसन त्यति हो शरीर बाहिर भयो भने एक्सटर्नल फर्टिलाइजेसन फिमेलको शरीरभित्र भयो भने त्यसलाई के भने इन्टर्नल फर्टिलाइजेसन सकिन्छ सो यो दुईटा टाइपको फर्टिलाइजेसन हुन्छ यो विशेष गरेर एक्सटर्नल कसमा हुन्छ त भ्यागुतोमा हुन्छ फ्रगमा हुन्छ फ्रग फिसहरूमा हुन्छ फिसमा भयो इन्टर्नल त हामी मान्छे है जति जनावरहरू छ त्यो सबैमा के हुन्छ त इन्टर्नल हुन्छ क्या तर एक्सटर्नललाई विशेष गरेर फ्रग भयो फिस भयो दुईटाले आफू पानीमा छोड्छ अनि दुईटा मिट हुन्छ अनि बच्चा पुऱ्याउनु आउँछ क्या त्यति हो सो शरीर बाहिर भयो भने एक्सटर्नल फिमेलको शरीरभित्र चाहिँ मेल ग्यामेट राखेर जुन फर्टिलाइजेसन हुन्छ त्यसलाई के भनेर इन्टर्नल अब कुरा के भयो अब कसरी हुन्छ त सुन्नुहोस् मेल ग्यामेट भनेको स्पर्म जुन छ नि हेप्लोइड ओभम जुन छ उनी हेप्लोइड दुईटै मिलेर के बनाउँछ डिप्लोइड त्यसलाई हामी के भन्छौँ जाइगोट डेभलप गरेर के बनाउँछ इम्ब्रायो पछि इरेल भन्छ सो हेप्लोइड मिलेर डिप्लोइड भन्छ जाइगोट भन्छ जाइगोट पछि इम्ब्रायो चाइल्ड जस्तो बन्दै जान्छ क्या चाइल्ड पछि एडल्ट त्यस्तो त्यो त बुझिहाल्नु पर्छ नि त है सो स्पर्म चाहिँ हेप्लोइड हुन्छ अनि एग ओभम नि कस्तो हुन्छ हेप्लोइड हुन्छ अनि दुईटै मिलेर कति बनाउँछ डिप्लोइड क्रोमोजोम डबल बनाउँछ क्या सो मान्छेमा हेप्लोइड क्रोमोजोम कति हुन्छ 23 योनि कति हुन्छ र 23 मिलेर कति बनाउँछ 46 अर्थात् एउटा मान्छेमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ त 46 हुन्छ
तर सेक्स गर्ने क्रममा एउटामा फादरबाट कति क्रोमोजोम जान्छ 23, मदरबाट कति जान्छ 23 अनि चाइल्ड भन्छ 46 को 23 हेर्नु भएन क्या, अर्थात् डिप्लोइड भन्छ। बुझ्नु भएको कुरा। सो हामीले पढ्नुपर्ने यो च्याप्टरमा यति हो। अनि मैथनीको अब यसको फाइदा, सेक्सुअलको फाइदा के हो त जान्नु पर्यो भने फर्स्ट फाइदा भनेको हाम्रो जुन क्यारेक्टरको फिचरहरू जुन फरक किसिमको आउँछ नि भनेको यहीले ल्याउँछ। असेक्सुअलमा त फर्कै आउँदैन, जस्तो प्यारेन्ट हुन्थ्यो त्यस्तै त्यसको चाइल्डहरू हुन्थ्यो। तर यो हाम्रो सेक्सुअलमा त्यस्तो होइन, जस्तो प्यारेन्ट छ त्यस्तो चाइल्डहरू उसभन्दा एडभान्स हुन्छ वा अलिकति कम हुन्छ। तर यो भनेको यो विभिन्नता ल्याउने काम कसले गर्छ, यो सेक्सुअल रिप्रोडक्सन। मदर र फादरको त्यो गुण सर्छ, सो दुइटैबाट अलिक डेभलप आउँछ, त्यसलाई हामी के भन्छ सेक्सुअल रिप्रोडक्सनको यो फाइदा हो क्या। अनि जीवहरूको अब यो सेक्सुअल रिप्रोडक्सन गर्यो भने जीवहरूको जुन विकास छ नि त्यसमा नि मद्दत पुग्छ क्या। यस्तो कुराहरू भनेको यो सेक्सुअलको फाइदा। अब यो च्याप्टरलाई यति राखौँ, यो च्याप्टर सिधिसक्यो हो। अब यसमा हामीले पढ्नुपर्ने यो च्याप्टरको अलिकति अगाडि च्याप्टर छ कृत्रिम जुन भेजिटेटिभ प्रोपगेसन छ नि त्यसको बारेमा पढौँला। आर्टिफिसियल भेजिटेटिभ प्रोपगेसन एउटा लेक्चरमा त्यो सिधिन्छ अनि च्याप्टरै सिधिन्छ। ओके, यदि यो तपाईँ भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस्, त्यहाँ सर्च गर्नुहोस् बादल टिभी र बादल टिभीमा मजाले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि यो जुन प्रोग्राम छ नि रेडियोमा नि तपाईँ 9 देखि 10 बजे बादल रेडियोबाट सुन्न सक्नुहुन्छ। अनि यो जुन प्रोग्राम छ नि यो प्रोग्रामको प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शङ्कर यादवजी र यो बादल एफएम हो। यति भन्दै म बिदा लिन्छु, फेरि भोलि भेटौँला। नमस्कार।